So hello everyone, Kista Var Kal Kaver. Hope you guys are doing very fine. Today is a special episode. I just the title one subscribers special. One step forward and another back. I will never try to fool you. I'm one heartbeat away from going mad. Girl, when you look like सबभन्दा ठूलो difference है मलाई. Closer, I'ma get closer to you. Yeah, got me, baby, got me hooked on you once again. हल्का tanginess, I can feel that. Girl, I need you. How many times I wanna yell? 'Cause we could be so complete. Oh, polio. The one anyone knew. I was on the bed and you undressed, baby, when I pulled you in and felt your breath. Then I knew the girl I need you. Wow, very good. Very impressed with the Momo. Another chance, loving you is so good. I'm wide open for a love affair. Girl, when you look like that. मलाई सोध्नुहुन्छ नि अहिले सब मलाई चाहिँ closer I'm a gig. Perfect balance र perfect harmony भनेको कमै भएर हुन्छ जस्तो लाग्छ मलाई. बटर हालेको भने हैन है. आज चाहिँ हाम्रो सब्स्क्राइबरहरुले चाहिँ मलाई रेकमेन्ड गर्नु भएको ठाउँमा चाहिँ म जादै छु. त्यो चाहिँ दुईटा ठाउँमा हो. एउटा चाहिँ नक्सालमा चाहिँ तपाईको एभरेस्ट मोमो र बौद्धको पिपल बोट बजारको छेउमा चाहिँ रहेको मुक्तान मोमो. जुन कि अहिले एकदम फेमस ठाउँ छ यो दुईटा ठाउँ चाहिँ सो मलाई यहाँ जानु पनि थियो कुनै न कुनै दिन मलाई यहाँ जानु पनि थियो र ठ्याक्क सब्स्क्राइबरहरुले मलाई रेकमेन्ड पनि गर्नुभयो सो आई वान टु गिभ देम अ शाउट आउट टु मिस्टर स्टिभर अनि तिम्रासाथी अनि एस.टी. सोल्टा उहाँ तीनजनाले मलाई चाहिँ रेकमेन्ड गर्नु भएको थियो यो ठाउँ चाहिँ म गएको छैन आजसम्म चाहिँ सो मलाई जानु नै थियो यो ठाउँमा चाहिँ सो दैट्स व्हाई म चाहिँ यो ठ्याक्क यो टाइमिङ पनि मिल्यो के रेकमेन्डेसन पनि आयो र जाने प्लानिङ पनि सोचिरहेथे र ठिकै भयो र सो दैट आज चाहिँ म उहाँहरुको रेकमेन्डेसन अनुसार चाहिँ म चाहिँ त्यहाँ जान लागेको छु बौद्धमा फर्स्टमा म बौद्धमा जान्छु त्यसपछि नक्सलमा जान्छु र त्यसपछि भए पनि कुनै अरु ठाउँ पनि जाउला नत्र भए अरु बेला अरु कुनै ठाउँमा पनि तपाईहरुको अरु पनि रेकमेन्डेसनहरु आउँछ नि त सो म यो तपाईको चाहिँ एउटा सानो एउटा सिरिज पनि बनाउने एउटा मेरो प्लानिङ छ सब्स्क्राइबर्स स्पेशल भन्ने प्लानिङ छ हैन बनाउने चाहिँ सिरिज चाहिँ यसपछि पनि तपाईहरुले भन्न चाहनुहुन्छ रेकमेन्ड गर्न चाहनुहुन्छ भने लेट मी नो अन द कमेन्ट सेक्सन बिलो र यसपछि चाहिँ अर्को चाहिँ म चाहिँ थकाली खाना गर्दैछु है यो भन्दा अगाडि नेपाली खाना गरेको थिएँ जुन तपाईले राम्रो प्रतिक्रिया दिनुभयो थ्यांक यू भेरी मच हैन एउटा चाहिँ मन्त्रमा गरेछु अर्को चाहिँ थासङ घर गरिसकेको छु एउटा चाहिँ सामा खुशीमा पनि छ र लेटेस्ट चाहिँ यो भन्दा अगाडिको भिडियोमा चाहिँ तपाईको चाहिँ नेपाली खानाको चाहिँ सोरोखुटेममा बाजेको सेको गरेको सो यो ठाउँ बाहेक अरु कुनै ठाउँ तपाईले मलाई रेकमेन्ड गर्न चाहनुहुन्छ भने लेट मी नो इन द कमेन्ट सेक्सन बिलो सो गाइज अब धेरै ढिला नगरिकन म तपाईलाई बौद्धको पिपल बोट बजार भन्ने ठाउँमा भेट्छु किनभने फर्स्ट हामी जाने मुक्तान मोमो हो सो त्यही बजारको छेउमा नै मुक्तान मोमो भन्ने छ सो फर्स्टमा हामी मुक्तान मोमो ट्राई गर्ने सो म तपाईलाई अब बौद्धमा भेट्छु है त This is the momo. I guys, I cannot wait. So I will try it first. Soup soup na soup ta pachi halin bhayalini. Paila momo pani kasto cha afaima tyo pani herau na hai. So I'm going to start with this haina. Oho, tata ta chha guys. Oh, soup hernu yaha. Soup aako hernu ta eta jara. Soup hai. Hitako jhol aira chha hai. I think you can see that. Hey, let's try. Ah. Momo afayma tyatikko ram sir. Okay. That's enough I guess. Right? Ah, I'm tired. So achar alilili rakham. Dherna rakhne. Tiro chahiyo yo. Okay, so etiko momo try gareko, it was very good. Ab with the soup. Ab pahila soup hi try garau na kasto rahaicha haina ta. Soup is good yaar. Kind of a butter type. Halka buttery type jasto chha ke butter bhaneko smooth bhanaya hai, very butter haleko bhanaya haina hai. Testo chai. So let's try. अब मोमा हालूँ. Oh, and portion पनी है नुस्ने यार. यो medium, just medium नाल के तो body ने साला सलाय portions है. As you can see here, right? Wow. Dami. Wow. This soup later, I can next level lo salam malade because it's so smooth, I know. Wow. Soup is the best. Wow. Cannot explain how good it is. Really. Sajeev, soup is next level, sir. Soup is very good. I recommend Godena. It's very good. Momo's size, bidro's portion, एकदम perfectly. धेरै पनि छैन, थोरै पनि छैन, अलिकति medium size को रहेछ. Whereas comparison मा मोमो चाहिँ हल्का open मोमो को सँग चाहिँ हल्का कता flavor मिले जस्तो मलाई feel भयो. They said that धेरै केही पनि छैन, मसलाहरु धेरै केही पनि छैन भन्नु भएको थियो. Perfect balance र perfect harmony भनेको कमै भएर हुन्छ जस्तो लाग्छ मलाई. भनिन्छ नि त्यो less is more. I think यो चीजले प्रूभ गर्छ के यार. र यो जुन छ नि soup definitely यो खानु भयो भने त तपाईहरु पल्किन्छ जस्तो लाग्छ मलाई चाहिँ. I don't know, म त पल्किसके. अति दामी लाग्यो. त्यही तिलको अचार हो र त्यसमा अलिअलि आफ्नो इन्ग्रेडिएन्ट्सहरु हाल्नु भयो होला. तर चिसो हुँदै गयो भने तपाईको चाहिँ यो बोक्रा चाहिँ छ नि आउटर डो हल्का सारो जस्तो फिल चाहिँ हुन्छ तपाईलाई. त्यही भएर फटाफट खाइहाल्नु पर्छ यो चाहिँ. झोल बेस्ट मोमोमा सुप मैले धेरै ठाउँमा ट्राई गरे तर दिस इज द वन दैट कम्स स्ट्यान्ड आउट भनौं न. अलिकता माथि आउँछ के यो चाहिँ. First time trying, hey, Ferry. I haven't tried here before. This is on the recommendation, as I told you before, right? I'm really shocked, totally shocked, boy. Must say, na. This type of jun soup, jansa ni momo after time mata khatra sa, meaty sa, no doubt. First pay, let's say without any soup, I try it. Juicy, smooth. And itabago skin pani, dough pani, ekdum soft. This momo is very good, right? Na. Alka juicy, alka soft. र डो पनि एकदम सफ्ट. सो नथिङ कुनै पनि चीज क्रन्ची या सारो भनेको कतै पनि केही फिल भएन है. र जन यो सुप हाले भने त इट्स लाइक जन स्मूथ अझै स्मूथ भएको जस्तो फिल भयो मलाई. अब टोटलिटीमा भन्दाखेरि आई रियली इन्जॉयड. अनि फर्स्ट टाइममा ट्राई गरेको फर्स्ट ट्राइमै म ब्लास्ट भए है. आई मिन टेस्टले है. अब सेकेन्ड ठाउँमा कस्तो हुन्छ आई डोन्ट नो. त्यो चाहिँ हाम्रो नक्सालमा चाहिँ एभरेस्ट मोमो हो. डेफिनेटली डु भिजिट दिस प्लेस यार. इट इज भेरी मच वर्थ कमिङ एन्ड ट्राई. धेरै टाढा कहीँ छैन. बौद्धको पीपल बोर्ड भन्दा यहाँ भित्र तपाईँको 100-200 मिटर अगाडि यहाँ बजार आउँछ. पीपल बोर्ड बजार बौद्धको त्यसैमा तपाईँ बाइक पार्किङ गर्नु या रेस्टुरेन्टको अगाडि पनि बाइक पार्किङ गर्ने ठाउँ छ. एन्ड डु इन्जोय यर टाइम. डेफिनेटली आई इन्जोयड अ लट. आई ह्याड अ भेरी बिग ब्लास्ट. दामी एक्सपिरियन्स भयो आजको यहाँको यो ठाउँको चाहिँ. प्राइस पनि एकदम अफोर्डेबल छ. यो प्राइसमा यतिको टेस्ट पाउनु भनेको इट्स नट अ जोक गाइस. एकदम मिठो छ. यु गम एन्ड गिभ इट अ ट्राई. तपाईँ आफैले थाहा पाउनुहुन्छ है. सो ₹100 चाहिँ तपाईको भेजको पर्छ, चिकनको 150 र बबको 130. यो खानलाई म डेफिनेटली पक्कै पनि आउँछु म 100%. आई रियली इन्जॉयड इट अ लट. अति मजा आयो. सो थ्याङ्क यू अगेन फर यो रेकमेन्डेसन स्टिभ दाई. स्टिभ दाईले गर्नुभएको यो चाहिँ स्टिभ आर भन्नुभएको छ तर हाम्रो दाई जस्तो हो. So he's a big brother, I guess. Hey? So I definitely enjoyed a lot. So I'm going to next year. Next year, I'm going to go Everest Momo. So let's go. So guys, second round momo khanlai Naksalma aipakeku chu. Average momo, as you all know, yo pani dherai nai malai chai recommend gareko thiyo yo ठाउँमा खानु भनेर. So ma tyaha jan lageko chu हैन. तर एउटा कुरा के छ भने बाइक चाहिँ अलि मिलाउनु पर्ने हुन्छ. बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ हैन. बाइकमा गाडीको त ठाउँै छैन कतै राख्ने. पार्किङको लागि तपाई आफैले म्यानेज गर्नु पर्ने हुन्छ है. मैले चाहिँ यहाँ भित्र गल्लीमा राखेको छु हैन. यहाँ भित्र गल्लीमा राखेको छु. त्यहाँ छ मेरो बाइक चाहिँ हैन. सो पार्किङ चाहिँ तपाई आफैले म्यानेज गर्नु पर्ने हुन्छ र अब एभरेज मोमो पनि धेरै टाढा छैन. लाइक 3-5-10 स्टेप्स अगाडि छ. भित्र म माथि म तल चाहिँ बस्दैन किनभने तल अलिक डिस्टर्बेन्स हुन्छ. माथि गएर बस्छु र मोमोहरु सबै आएपछि म तपाईलाई त्यही भेट्छु है त गाइस. ल जस्ट द मोमो मात्रै म एउटा फर्स्ट ट्राई गर्छु. अचार मलाई त्यहाँ छ है. सो मलाई मोमोलाई त्यहाँ मिक्स गर्छु अहिले. अचार चाहिँ यु क्यान सी हर है. तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है. सो यो यहाँ म राख्छु अहिले. फर्स्टमा खालि म एउटा मोमो मात्रै ट्राई गर्छु जस्ट एज इट इज हैन. जस्ट आई वान्ट टु सी कस्तो छ मोमो एन्ड विल ब्रेक अ पार्ट एज वेल. अलिकति आई फिल लाइक मोमो चाहिँ अब अलिकति मोमोको पोर्सन चाहिँ है यति छ है. धेरै छैन रहेछ है. ठिकै ठिकै रहेछ है. सो अलिकति गुच्चा मोमोभन्दा अलिकति धेरै रहेछ तर खासै धेरै रहेछ. सो लेट्स गिभ इट अ ट्राई है. अनि आउटर स्किन जुन यो डो लुक्स लाइक अलिकति बाक्लै छ कि क्या हो. अ लिटल बिट जुसी धेरै चाहिँ हैन. हल्का मात्रै. डेफिनेटली त्यो प्याजको चाहिँ फ्लेभर आइसकेको छ है. सो अब चाहिँ म यो सुप चाहिँ हाल्छु. मोमो हैज दैट टेस्ट. डेफिनेटली इट्स भेरी गुड. सो अब सुप हालिसकेँ मैले. सो मोमो आफैमा इट इज मिठो. अलरेडी मिठो छ है. सो लेट्स गिभ इट अ ट्राई अब सुपसँग है त. ओ हल्का ट्याङ्गिनेस आई क्यान फिल द्याट. अमिलो त छ अलिकति टक्क अमिलै छ क्या जस्तो लाग्यो मलाई चाहिँ. सो भेरी गुड. कुनै कुनै जुसी छ कुनै कुनै नर्मल छ मोमो चाहिँ. इट्स भेरी ऱ्यान्डम. यो जुन अचार छ नि यो अचारको चाहिँ अमिलो इट्स अ लिटल बिट अफ किक. त्यो अलिकति बिहाइन्ड यु विल फिल द्याट. त्यो अमिलो त्यो ट्याङ्गिनेसको चाहिँ हल्का फिल चाहिँ आउँछ र ओभरअल खाँदाखेरि डेफिनेटली मजा आउँछ. तिलको त अब बेसिस अब प्रायः जस्तो चाहिँ मोमोको चाहिँ जहाँ पनि सुप मोमोमा लोकल मोमोमा चाहिँ तिलै बेसिस हो प्रायः जस्तो होइन. सो बनाउन जानेले त्यो तिलबाट धेरै राम्रो बनाएँ. योभन्दा अगाडिको मोक्तानमा पनि अति दामी थियो. त स्मुथ लाइक बटर फ्लो थियो. यहाँ पनि एज इट इज त्यस्तै छ. सो मासु पनि एकदम राम्रो क्वालिटीको छ जस्तो फिल भयो मलाई चाहिँ. इट इज भेरी गुड. स्मुथिङ छ क्या सबै ओभरअल एक्सपिरियन्स चाहिँ. सो नथिङ ओभर पावर्ड. एकदम राम्रो पर्फेक्ट ब्यालेन्स. तपाईँको चाहिँ खाँदाखेरि नै मोमो चाहिँ च्युई नहुने फिल. स्मुथिङ भेरी स्मुथिङ फिल भयो मलाई चाहिँ. र मसला पनि केही पनि छैन धेरै. एकदम ठिक्कको हाल्नु भएको छ. र मेन तपाईँको अचार जुन छ नि जुन अलिकति हाइलाइटको चिज हो यहाँको त्यो मलाई त्यस्तै महसुस भयो. तिल धनियाँ नुन खुर्सानी त्यति मात्रै हो. र प्राइस चाहिँ 170 रुपिज पर प्लेट चाहिँ हो. फ्लेभर भेराइटिजहरू चाहिँ फरक छ. आफ्नो ठाउँमा आफ्नो स्टाइलको छ. र धेरै बोसो पनि छैन. दुईटैमा बोसो छैन. हल्का त्यसमा छ अलिकति जुसेस भएको भएर मात्रै हो. र सबभन्दा ठुलो डिफ्रेन्स चाहिँ मलाई मोमोमा भन्दा पनि सुपमा लाग्यो. सुप इज वे टु मच डिफ्रेन्स. किनभने इट्स द सुप द्याट मेक्स द मोमो डिलिसियस आई गेस है. मोमो आफैमा पनि दुईटै ठाउँमा मिठो छ नमिठो होइन. एकदम राम्रो छ. र मलाई सोध्नुहुन्छ नि अहिलेसम्म मलाई चाहिँ मोक्तान मोमोकै अलिक बढी इम्प्याक्ट गरेको जस्तो मलाई फिल भयो है. त्यति हो मैले भन्नु. र डेफिनेटली प्लिज डु कम एन्ड भिजिट दिस प्लेस. बोथ अफ प्लेस एकदम रिकमेन्डेड. बट वेट अझै बाँकी छ है. दोस्रो राउन्ड खान गएपछि क्यान यु गेस वेयर